नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरका विषयवस्तुहरूलाई समेटेर यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्व अहिले कोरोना भाइरसको चपेटामा परिएको अवस्थामा नेपाल पनि त्योबाट अछुतो हुन भने सकेन। यसै सन्दर्भमा बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित रहेर तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। कुनै पनि देशको आर्थिक विकासका लागि कृषिले एक महत्त्वपूर्ण भूमिका खेल्छ। आज विकसित कहलिएका राष्ट्रहरू आधुनिक कृषि विकासको कारण उन्नतिको शिखरमा छन्, तर कृषि साथै औद्योगिक विकास हुन नसक्नाले विकासोन्मुख तथा अति कम विकसित राष्ट्रहरू विकासको पथमा निकै पछि छन्। वस्तुतः आधुनिक कृषि उद्योग धन्दा कुनै पनि मुलुकको विकास र सभ्यताका निम्ति पूर्व शर्त हुन्। इतिहासतर्फ फर्केर हेर्ने हो भने जुन क्षेत्रमा कृषि उद्योग धन्दा फस्टाएको थियो त्यही शहरीकरणको जग बसालिएको थियो। 21औं शताब्दीको धरातलमा आएपछि उद्योग धन्दा र व्यापारले आर्थिक, सामाजिक, राजनैतिक र मानवीय विकासका क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ। यता कृषि क्षेत्रमा कोरोना लगायतको महामारी बीच पनि काम गर्न नरोकिएको बागमती सरकारले पनि कृषि विकासका लागि ठोस कार्ययोजना अघि सारिरहेको छ। अहिले कोरोना भाइरस विरुद्धको औषधि र खोप पत्ता लागेको छैन। बिरामीको शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता नै कोरोना भाइरसबाट पार पाउने एक मात्र उपाय हो। अहिले संसारका वैज्ञानिकहरू कोरोना भाइरस विरुद्धको भ्याक्सिन र औषधिको अनुसन्धानमा जुटिरहेका छन्। धेरै राष्ट्रहरूले अर्बौं रुपियाँ यसमा खर्च गरिरहेका छन्, अझै थप खर्च गर्ने योजनामा छन्। नेपालमा निर्यातजन्य उद्योगहरू बन्द हुँदै जानु र उत्पादन खासै बढाउन नसक्दा व्यापार घाटा बढेको देखिन्छ। व्यापार घाटा कम गर्न यहाँका उद्योगहरूलाई उत्पादनमूलक बनाउनु पर्छ। कृषिजन्य तथा निर्यातमूलक उद्योगहरूलाई सरकारले सहुलियत दिएर भए पनि संरक्षण गर्नुपर्छ। यसो गर्न सके आगामी वर्षमा व्यापार घाटा न्यून गर्न मद्दत पुग्नेछ। तर बागमती प्रदेश सरकारले खाद्य सुरक्षाको उपयोग गर्न पाउने नागरिकको अधिकारलाई ग्यारेन्टी गर्न डेरी, पोल्ट्री, माछा मासु लगायत कृषिजन्य वस्तु उत्पादन भइरहेको र बागमती प्रदेशलाई कृषिको वास्तविक हब बनाउने र कृषिका कार्यक्रम कोभिड सँगसँगै भन्ने नारालाई सार्थक बनाउन लागि परिरहेको बताउनुहुन्छ बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 पछिको परिप्रेक्ष्यमा हामीले बागमती प्रदेशले एउटा नाराको रूपमा अभियानको रूपमा ल्याएछौँ। हाम्रा कृषिका कार्यक्रमहरू कोभिड-19 सँगसँगै भनेर हामी चाहिँ यसको महामारीले यसो गर्यो उसो गर्यो भनेर कृषिको उत्पादन वृद्धि गर्ने अभियानलाई हामी चाहिँ रोक्न सक्ने स्थिति छैन। किनभनेदेखि अहिले चाहिँ खास गरी यसको महामारीको कारणले चाहिँ जनसङ्ख्या वृद्धि भइरहेछ। हामी चाहिँ छिमेकी राष्ट्र भारतमा भएका करिबन 6 लाखको हाराहारीमा फर्किसक्नु भएको छ। अरू राष्ट्रमा रहनुभएका हाम्रा युवाहरू पनि फर्किसक्नु भएको छ र हामीले खाद्य सुरक्षाको दृष्टिकोणले संविधान 2072 को संविधानले प्रत्यावृत्ति गरेको चाहिँ खाद्य सुरक्षा उपयोग गर्न पाउने चाहिँ के अरे मानवको चाहिँ नागरिक अधिकारलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नको लागि पनि हामीले चाहिँ उत्पादन बढाउनै पर्छ। र बागमती प्रदेश यस्तो प्रदेश हो जुन प्रदेशमा चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि पोल्ट्री सेक्टरमा, डेरी सेक्टरमा, यतापट्टि चाहिँ हामीले माछा मासुहरूको सेक्टरमा असाध्य धेरै उत्पादन गर्ने हबको रूपमा डेभलप भएको सेक्टर हो। यो सेक्टरलाई चाहिँ हामीले चाहिँ कसरी संरक्षण गर्ने भन्ने पनि हाम्रो दायित्व हो। तसर्थ अहिले हामीले चाहिँ कोभिड-19 को साथसाथै हाम्रा कृषिका कार्यक्रमहरूलाई अभियानको रूपमा अगाडि बढाएका छौँ। हामीले घर खेतमा किसानका घर खेतमा काम गर्नको लागि रुकावट छैन र हामीले स्थानीय प्रशासनसँग
हामीले चाहिँ समन्वय गरेर सङ्घीय सरकारसँग समन्वय गरेर हाम्रा कामहरूलाई अगाडि बढाउनको लागि चाहिँ हामीले पहली कदमहरू चालिरहेका छौँ। हामीले चाहिँ खास गरी चाहिँ किसानका घर खेतमा हुने कार्यक्रमहरू, त्यसमा पनि साना र सीमान्त कृषकहरू र त्यसमा पनि चाहिँ विदेशबाट फर्काएका युवाहरूलाई चाहिँ अब कृषिमा कसरी लगाएर चाहिँ कृषि क्षेत्रको व्यवसायीकरण, कृषि क्षेत्रको आधुनिकीकरण, कृषि क्षेत्रको चाहिँ मेकानाइजेसन कसरी गर्ने भन्ने विषयवस्तुमा चाहिँ हामी तल्लीन छौँ। यसमा चाहिँ हामी असाध्यै महत्त्वपूर्ण रूपमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ। कोभिड-19 को कारण सुस्ताएको अर्थतन्त्रलाई पुनरुत्थान एवं चलायमान बनाउन कृषकलाई राहत कार्यक्रम मार्फत अगाडि बढाउने र आगामी दिनमा कृषकको हितका लागि मन्त्रालय सधैँ तत्पर रहेको मन्त्रालय बताउँछ। भविष्यमा कृषि मार्फत आर्थिक समृद्धिमा पनि सकारात्मक प्रभाव पार्न मन्त्रालय अगाडि बढ्ने र कृषकको जमिनमै सेवा दिँदै कृषिजन्य वस्तु खपतको लागि आफूहरू काम गरिरहेको बताउनुहुन्छ बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका योजना शाखा प्रमुख डाक्टर शरण पाण्डे। कृषकहरूको आय आर्जन वृद्धिको लागि यो कृषि पेशालाई व्यवसायीकरण गर्ने कुराहरूमा उत्पादन वृद्धि गर्ने कुराहरूमा हामी निरन्तर रूपमा प्रदेश गठन भएदेखि नै हामी लागिरहेका छौँ र हामीले चाहिँ विगतदेखि नै कृषकहरूको खेतमा गएर नै हाम्रो सेवा प्रवाह मातहत कार्यालयबाट सेवा प्रवाह भइरहेको अवस्था हो। अब अहिले पछिल्लो समयमा आएर विश्वव्यापी रूपमा महामारीको रूपमा आएको कोभिड-19ले गर्दाखेरि एउटा मात्र क्षेत्र होइन समग्र क्षेत्रलाई असर गरेको छ। कुनै न कुनै रूपबाट कृषि क्षेत्रलाई पनि अछुतो भएको छ। यसले गर्दाखेरि खास गरी हाम्रो गत आबोमा सञ्चालित केही कार्यक्रमहरू थिए, हामीले चाहेर पनि ती कार्यक्रमहरू सम्पन्न गर्न सकेका छैनौँ। खास गरी किसानमुखी उत्पादन वृद्धि र बजारीकरण सम्बन्धी हामीले एउटा थोक बजार निर्माणको ठुलो सपनाहरू लिएका थियौँ। ती थोक बजार निर्माणको काम सुरुवात हुन सकेन, तथापि हामी यो वर्ष तदारुका साथ त्यो कामहरू गर्दैछौँ र हामीले कलेक्सन सेन्टरहरू निर्माण गर्ने कुराहरू थिए। ती कलेक्सन सेन्टरकै निर्माण गर्ने कुराहरूमा पनि हाम्रा केही अप्ठ्याराहरू आए। हाम्रो बिग फार्महरू थिए, माछाका केही माछा पोखरीहरू निर्माण गर्ने कार्यक्रमहरू थिए, त्यसमा आंशिक हामीले सफलता हासिल गऱ्यौँ। त्यसको बावजुद पनि यो कोरोनाको बावजुद पनि हामीले निरन्तर रूपमा हाम्रो मातहतका कार्यालय र यो मन्त्रालय पनि हामीले कृषकहरू सेवामा हामीले समर्पित गऱ्यौँ र हामीले कोरोनाले गर्दा परेको क्षतिलाई, कोरोनाले गरेको असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कृषि क्षेत्रलाई थप क्षति हुन नदिनलाई हामीले मन्त्रालयले बसेर कुन पोलिसीगत रूपमा नीतिगत रूपमा के गर्न सकिन्छ र कार्यक्रमगत रूपमा पनि के गर्न सकिन्छ भन्ने विषयमा हामीले निरन्तर त्यसमा लागिरह्यौँ र हामीले यो चालु आबोमा केही महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्ने निधो गरेका छौँ। बागमती प्रदेशका विभिन्न स्थानमा कृषि बजार पूर्वाधार निर्माण भइरहेको र यान्त्रिक कृषि बिना अब कृषि समृद्धि सम्भावना कम रहेको कारण यान्त्रिकीकरण गरेर अगाडि जाने बताउनुहुन्छ पुनः योजना शाखा प्रमुख डाक्टर शरण पाण्डे। खास गरी हामीले अहिले परिकल्पना गरेका छौँ कोभिड-19 पछिको सवाल कृषिमा आत्मनिर्भर नेपाल। हामीलाई यो देख्न चाहेको र हामीले आत्मनिर्भर गरिरहँदाखेरि हामीले उत्पादन क्षेत्रलाई छुटाउन सक्दैनौँ। हामीले हरेक कुराहरू उत्पादनसँग जोडिएको र बजारीकरणसँग जोडिएको हुनाले ती सवालहरूमा हामीले विस्तृत अध्ययन पनि गरिरहेका छौँ र हामीले एउटा डकुमेन्टेसन पनि गरेका छौँ। अब आत्मनिर्भर चाहिँ बन्नको लागि अब हामी बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने हामीले त्यो महसुस पनि भएको छ र हामीले थोरै केही दुई चारवटा कामहरू हामीले अहिले गर्नुपर्ने हुन्छ। एउटा पुँजीको व्यवस्थापन त गर्नु नै पर्ने हुन्छ। बिना पुँजी चाहिँ हामीले कृषिलाई अगाडि बढाउन सकिन्छ त्यो सम्भव छैन। अर्को हामीले यन्त्रीकरणको कुराहरू यो विगतदेखि नै उठेको अहिले पनि उठेको यन्त्रीकरणका कुराहरू हामीले गरिरहेका छौँ र यन्त्रहरूको पनि हामीले जुन किसिमको अहिले 10औं अरबका यन्त्रहरू चाहिँ विदेशबाट आइरहेको छ त्यसलाई यन्त्रलाई नेपालमै उत्पादन गर्ने हिसाबले पनि हामीले कृषि यन्त्रीकरणको लागि कारखानाहरू खोल्ने कुराहरू पनि हामीले एउटा सोच बनाएका छौँ र यसले गर्दाखेरि यन्त्रीकरणका कुराहरू हामीले जोड दिएका छौँ। बजारीकरणमा हामीले चाहिँ जोड दिएका छौँ र पुँजीको व्यवस्थापनको लागि हामीले त्यो काम गरेका छौँ भने अर्को कुराहरू चाहिँ अनुदानका कुराहरू प्रोत्साहन कार्यक्रमहरू गरेका छौँ। अर्को उत्पादनमा आधारित हामी उत्पादनको प्रतिफलमा आधारित अनुदानका कार्यक्रमहरू प्याकेज रूपमा ल्याइरहेका छौँ। हामीले दुधलाई लक्षित गरेर प्रति लिटर 2 रुपियाँको दरले हामीले अनुदानको कुराहरू गरिरहेका छौँ, प्रोत्साहन कार्यक्रम गरिरहेका छौँ भने बिउ उत्पादनमा पनि हामीले प्रति किलो 20 रुपियाँमा प्रत्येक जिल्ला मार्फत चाहिँ बालीको बिउ उत्पादन चाहिँ गर्दाखेरि 20 रुपियाँ दिने हामीले कार्यक्रम ल्याएका छौँ। यता शिखर नेपालले गर्दै आइरहेको राष्ट्रव्यापी शिखर कृषक अवार्ड यो वर्ष केही पर सरेको र केही समयभित्रै नेपालभरिका कृषकहरूलाई समेट्दै कृषक अवार्ड तयारी भइरहेकोले
शिखर नेपालले गर्ने राष्ट्रव्यापी कृषि अवार्डका परिकल्पनाकार समेत रहेका बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की कृषक अवार्ड कार्यक्रमले किसानलाई थप हौसला मिलेको बताउनुहुन्छ। हेर्नुहोस्, मैले लामो समयसम्म मन्त्रालयमा बस्दाखेरि एउटा तपाईँहरूले अहिले सुनिरहनु प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामीले चाहिँ यस्तो एउटा परियोजना, यो त 1 खर्ब 30 अर्बको परियोजना, यो बनाउनको लागि दात्री संस्था थुप्रो राशि ठुलो राशि खर्च हुन्छ। 1 रुपियाँ खर्च नगरिकन हामीले परियोजना बनाउने चाहिँ सम्पर्क गऱ्यौँ। त्यसको नेतृत्व मैले गरेका थिएँ। हामीले चाहिँ 2 महिनाको दौरानमा त्यो परियोजना चाहिँ बनाएर सम्माननीय प्रधानमन्त्रीबाट स्वीकृत गरेर क्याबिनेटबाट स्वीकृत गरेर अहिले कार्यान्वयनमा आइरहेछ 77वटा जिल्लामा। एउटा सुखद पक्ष, मैले यो परियोजनाहरू बनाइरहँदाखेरि अर्थात् कृषि क्षेत्रको समग्र विकासमा चाहिँ सरिक भइरहँदाखेरि के लाग्यो भनेदेखि सम्माननीय राष्ट्रपतिबाट पनि चाहिँ पुरस्कार दिने व्यवस्थाहरू छ, सरकारी निकायबाट चाहिँ एउटा पुरस्कार दिने व्यवस्था त हाम्रो छ। तर हामीले सबै कुरामा प्रतिस्पर्धी बन्नु पर्यो। तसर्थ चाहिँ तपाईँहरू जस्ता मान्छेले जो मान्छे साँच्चै नै कृषिमा लाग्न चाहनुभएको छ र साँच्चै नै कृषि क्षेत्रको विकासको लागि तपाईँहरू चाहिँ मरिमेट्नु भएको छ भने तपाईँहरू जस्तो मान्छे प्राइभेट सेक्टरमा भएको मान्छेहरूले पनि चाहिँ यसलाई चाहिँ किसानहरूको प्रोत्साहन गर्नको लागि केही न केही स्किम ल्याउनुपर्छ भन्ने मेरो दिमागमा आइरहेको थियो। ठ्याक्क दिमागमा आइरहँदाखेरि तपाईँसँग भेट भयो मैले, र मैले के सेयर गरेँ भनेदेखि निष्पक्ष रूपमा साँच्चै नै किसानहरूले के गरिरहेछन् त, साँच्चै नै छानिनुपर्ने किसानहरू के हुन् त, साँच्चै नै उनीहरूलाई चाहिँ गर्वका साथ चाहिँ प्रोत्साहन दिनुपर्ने व्यक्तित्व को हुन् त, जो किसानले साँच्चै नै जे गरिरहेका छन् तिनीहरूकै कारणले आज हाम्रो नेपालको चाहिँ इज्जत गौरव यहाँ छ। त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय शिखर अवार्डको नामबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ पुरस्कारको व्यवस्थाहरू गरौँ भन्नु हो। तपाईँ सहमत हुनुभयो, तपाईँहरू जुन प्राइभेट सेक्टरमा हुनुहुन्छ। मैले त यस्तो किसिम गर्दा बेटर हुन्छ भनेर मेरो आइडिया मात्रै हो, र कसरी समेट्नुपर्छ भन्ने कुरा आइडिया हो। अहिले हामीले सुरुवात गरेपछि धेरै किसिमका सकारात्मक पक्षहरू धेरै सुनिया छन्। केही यसलाई सुधार गर्दै देख्नुहुन्थ्यो, यसरी गर्दै हुन्थ्यो, यस्ता विधालाई समेट्दै हुन्थ्यो भन्ने कुराहरू आइरहेछन्। प्रत्येक कुरामा राम्रा कुरामा नराम्रा कुरामा कमेन्टहरू हुन्छन्, तर यो राम्रो कुरामा राम्रा कमेन्टहरू धेरै आछन्। कहीँ गुनासाहरू छन्, ती गुनासालाई पनि हामीले समेटेर अर्को पालिको कार्यक्रमहरूमा हामीले चाहिँ अझ यसलाई बृहत बनाएर लानुपर्छ। कोरोनाकै कारण किसानलाई परेको असरलाई मध्यनजर गर्दै समस्या बुझेर समाधान गर्दै जाने र मन्त्रालयले गरेका कामहरूको विवरण दिँदै बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा। हाम्रो जिल्लामा अहिले कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल विज्ञ केन्द्र छ, अनि एउटा तपाईँको कृषि सम्बन्धी निर्देशनालय र पशुपक्षी सम्बन्धी निर्देशनालय पनि छ। उहाँहरूले हामीले यही निर्देशन गरेका छौँ, तपाईँहरूले किसानहरूलाई पर्ने असरहरूलाई यो कोभिड-19 का कारणले समस्याग्रस्त भएर अफिसमा सम्पर्क हुन सकेन भने कम्तीमा उहाँहरूको समस्या के हो बुझेर हामीले गर्न सक्ने समाधानको बाटोहरू विभिन्न माध्यमबाट, अहिलेको टेक्नोलोजी, अहिलेको प्रविधिको माध्यमबाट त्यो कामहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने हामीले कार्यविधि पनि बनाएका छौँ, निर्देशन पनि गरेका छौँ। अब हुने कार्यक्रमहरू त्यसरी अगाडि बढ्छ र यो बीचमा हाम्रो कामहरू निर्माणधीन अवस्थाको कामहरू पनि अहिले अगाडि बढ्दैछ। कोल्ड स्टोर हामीले अहिले 13 स्थानमा कोल्ड स्टोर निर्माण गर्ने अभियानमा थियौँ। हामी एउटा जिल्लामा जमिनको अभावको कारणले ब्याक भएको छ। 12वटा स्थानमा चाहिँ तपाईँको कोल्ड स्टोरहरू निर्माण भइरहेछ। कृषि क्षेत्रमा प्रगतिको छलाङ मार्दै गएको बागमती प्रदेश अब कृषि उत्पादन, कृषि सामग्रीको सहज आपूर्ति, लगानीमा साझेदारी तथा बजारको सुनिश्चितता गर्दै किसानको लगानी सुनिश्चितता, कृषि उपजको मागलाई राष्ट्रभित्रकै उत्पादनबाट सम्बोधन गर्न सकिने अवस्थामा पुग्न लागेको मन्त्रालयले बताएको छ। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।